संसदको बर्खे अधिवेशन सकिएको लगभग 5 महिना पुग्न लागिसकेको छ। यदि नियमित रूपमा संसद चलेको भए अहिले संघीय संसदको हिउँदे अधिवेशन चलिरहेको हुन्थ्यो। तर बर्खे अधिवेशन सकिएको 5 महिना पुग्न लाग्दा पनि सरकारले हिउँदे अधिवेशन बोलाउने कुनै तर्खर नै गरेको छैन। उल्टै संसद छलेर सरकारले अध्यादेशमाथि अध्यादेश थोपरिरहेको छ। दर्शकवृन्द नमस्कार। कार्यक्रम द अखबार शोमा स्वागत छ। म कार्यक्रम प्रस्तोता रजनी घिमिरे। कार्यक्रम अखबार शोमा हामी देश तथा देश बाहिरका विभिन्न समयका राजनैतिक, आर्थिक, सामाजिक लगायतका विविध समसामयिक विषयवस्तुमा आधारित रहेर चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। आज हामी सरकारले पछिल्लो समय संसद छलेर ल्याइरहेको अध्यादेशको बारेमा कुरा गर्नेछौँ। संघीय संसद सचिवालयका अनुसार अहिले संसदमा 20 भन्दा बढी विधेयक विचाराधीन छन्। तर सरकारले संसद बैठक नबोलाएर एकपछि अर्को अध्यादेश ल्याइरहेको छ। ती अध्यादेश अधिवेशन सुरु भएको पहिलो दिन नै संसदमा टेबुल गर्नुपर्ने संवैधानिक प्रावधान छ। संसदीय समितिमा पनि उजुरीका चाङ छन्। संसदीय विषयगत समितिले प्राप्त उजुरीमाथि छलफल गरेर सरकारलाई नीतिगत सम्बोधन गर्नुपर्ने विषयमा सुझाउन सक्छ। यसले पनि संसदको बिजनेस बढाउँदछ। तर सरकार संसद छलेर अध्यादेश ल्याउनतिर मात्रै लागेको छ। संघीय संसदको वर्षे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। संसद सचिवालयका अनुसार मङ्सिर दोस्रो वा तेस्रो साता संसदको हिउँदे अधिवेशन बोलाउने अभ्यास हो। तर यसपटक अझै सरकारले अधिवेशन बोलाइरहेको छैन। यही पुस 14 गते सरकारले सहकारी ऐन संशोधन गर्न अध्यादेश ल्याएको थियो। संसद अधिवेशन बोलाउन ढिला गरेर सरकारले अध्यादेश ल्याएको भनेर प्रतिपक्षी दलहरूले आलोचना गरिरहेका बेला त्यसलाई बेवास्ता गर्दै गत शुक्रबार राति सरकारले थप 3 वटा अध्यादेश ल्याउने निर्णय गर्यो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले केही नेपाल ऐन संशोधन अध्यादेश, भूमि सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश र लगानी सम्बन्धी कानून संशोधन गर्न बनेको अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत विदेशबाट आउने मुद्रा भित्र्याउन सहज होस् भन्ने विश्वासका साथ अध्यादेश सिफारिस भएको जानकारी दिएका छन्। मन्त्री परिषदको अध्यादेश ल्याउने निर्णयका बीच उता विपक्षी दलहरूले भने निरन्तर सरकारमाथि प्रश्न गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका महासचिव देव गुरुङ सरकारले एकपछि अर्को अध्यादेश ल्याउने तर संघीय संसदको अधिवेशन नबोलाउने कार्य गरेर संसदीय अभ्यासमाथि प्रश्न उठ्ने काम गरिरहेको प्रतिक्रिया दिएका छन्। संसदमा विधेयक लैजाँदा पास नहुने डरले अध्यादेश मार्फत राज्य सञ्चालन गर्न खोजेको हो कि भन्ने महासचिव गुरुङको आशंका छ। यसअघि पुस 21, 22 र 23 मा चलेको माओवादीको केन्द्रीय समितिको बैठकले पनि संघीय संसदको हिउँदे अधिवेशनको माग गर्दै एउटा प्रस्ताव नै पारित गरेको थियो। एकातिर अधिवेशन नबोलाउने र अर्कोतिर अध्यादेश ल्याउने कार्य भइरहेको भन्दै नेकपा माओवादीले सरकारको ध्यानाकर्षण गराएको हो। माओवादी केन्द्रले संविधान कार्यान्वयनसँगै सम्बन्धित ऐन बनाउन समेत माग गरेको थियो। तर विपक्षी दलले औपचारिक रूपमा गरेका यी मागलाई समेत सरकारले भने बेवास्ता गरिरहेको छ। अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारको यो रवैयाको खरो विरोध गरिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियार सदनलाई छलेर अध्यादेश आउनु लोकतान्त्रिक हुन नसक्ने बताउँदछन्। माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरी पनि विषय जे जस्ता भए पनि अध्यादेश आफैमा कानून बनाउने संवैधानिक चोर बाटो हो भन्छिन्। यस्तो चोर बाटोमा सरकार हिँड्नु अनुचित रहेको उनको मत छ। संसद अधिवेशन सरकारले आवश्यक महसुस गरेको बेला जहिले सुकै बोलाउन सक्छ। सामान्यतया वर्षे अधिवेशन भदौ अन्तिम वा असोज पहिलो साता अन्त्य हुने र हिउँदे अधिवेशन मङ्सिर दोस्रो वा तेस्रो साता बोलाउने अभ्यास हो। यसपटक हिउँदे अधिवेशन बोलाउनमा केही ढिलाइ भएको छ। संसद अधिवेशन आह्वान र अन्त्य सम्बन्धी निर्णय लिँदा सदनको नेतृत्वसँग समन्वय नगर्ने प्रवृत्ति रहेको प्रति सभामुख देवराज घिमिरे स्वयं असन्तुष्ट रहेको संसद सचिवालय स्रोतको जानकारी छ। अहिले सरकारलाई संसदबाटै कानून बनाउन कठिन छैन।
2/3 को समर्थन प्राप्त सरकारले संसदबाट चाहेको विधेयक पारित गराउन सक्छ। विधेयक अधिवेशनका रूपमा लिइने हिउँदे अधिवेशन बोलाउन 1 महिना ढिला भइसकेको सचिवालयका पदाधिकारी बताउँदछन्। संसद अधिवेशन धकेलेर एकपछि अर्को गर्दै अध्यादेश ल्याएपछि सरकारको आलोचना पनि बढ्दै गएको छ। सरकारले अध्यादेशको सहारा लिएर विधिको शासनको उपहास गरेको भन्दै प्रतिपक्षी दलहरूले टिप्पणी गरिरहेका छन्। उनीहरूले सरकार विरुद्ध मोर्चाबन्दीको तयारी समेत गरिरहेका छन्। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ भने नियमित विधेयकको प्रतिक्रियामा जाँदा ढिलाइ हुने भएकाले जनतालाई छिटो छरितो सेवा प्रदान गर्न अध्यादेश ल्याइएको बताउँदछन्। अब सबै कुरा तयारी अनुसार नै चले भने माघ दोस्रो सातातिर संघीय संसदको हिउँदे अधिवेशन बोलाउने सरकारको तयारी छ। 15 दिनको सूचना दिएरै अधिवेशन बोलाइने उनले बताए। गत साता सरकारले ल्याएका अध्यादेशहरूले कसुरजन्य सम्पत्ति वा कसुरमा देखिएका साधन जफतमा सहजीकरण गर्ने, फैसला कार्यान्वयन तहमा सरकारवादी केही मुद्दामा मिलापत्रको व्यवस्था गर्ने, पीडितसँग मिलापत्र गरे दण्ड र जरिवाना माफी तथा रकम भराउने मौका दिने, निवृत्तिभरण कोषमा शिक्षकलाई समावेश गर्ने व्यवस्था गरेको छ। यस्तै सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दै लैजाने, सरकारको कामकाज सरल बनाउँदै लैजाने, कुनै कामको फाइल 1 साताभित्र निर्णय गर्नै पर्ने, फाइल 1 सातासम्म पनि अघि नबढे कारबाहीको व्यवस्था गर्ने पनि अध्यादेशमा उल्लेख छ। सेवा प्रवाहमा नागरिक एप प्रयोग गर्ने, गैर-आवासीय नेपाली नागरिकता प्राप्त व्यक्ति 10 वर्ष नेपाल बस्न निशुल्क भिजा पाउने, श्रमिकको अनिवार्य अवकाश उमेर हद 60 वर्ष बनाउने मुद्दा पुनरावेदन गर्दा तोकिएको पुरा बिगो, जरिवाना, धरौटी राख्न नसके थुनामा बस्नुपर्ने व्यवस्था परिवर्तन गर्दै धरौटीको 15% मात्र राख्ने, सूचना प्रविधि सम्बन्धी कम्पनीले विदेशमा लगानी गर्ने कानुन व्यवस्था पनि अध्यादेशले गर्ने भएको छ। नेपाली कम्पनीले विदेशी बजारमा प्रतिस्पर्धा गर्दै स्वदेशमा आम्दानी ल्याउन पाउने र यस्ता कम्पनीलाई विदेशमा पनि शाखा खोल्न दिने अनुसन्धान विभागले 3 करोड रुपैयाँसम्मको राजस्व विवाद चुहावटबारे निर्णय गर्न सक्ने, राजस्व चुहावट मुद्दामा बिगो भराउन फैसला पर्खिनु नपर्ने, जरिवाना र बिगो तिरेका खण्डमा पनि मिलापत्र गर्न सकिने लगायतका प्रबन्ध पनि अध्यादेश मार्फत गरिँदैछ। संसदको हिउँदे अधिवेशन बोलाउनु अघि नै प्रधानमन्त्री ओलीले एकीकृत समाजवादी पार्टी विभाजन गर्ने लक्ष्यसहित दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने कसरत पनि गरिरहेका छन्। एक नेताका अनुसार दल विभाजन गर्न आवश्यक प्रतिशत र विभाजित भएर बनेको नयाँ दल तत्काल कुनै अर्को दलमा एकीकरण गर्न मिल्ने वा नमिल्ने भन्ने बारे कांग्रेस र एमाले बीच मत मिलिसकेको छैन। शेरबहादुर देउबा नेतृत्वको सरकारले संसदीय दल र केन्द्रीय समिति मध्ये कुनै एकमा 20% भए पार्टी विभाजन गर्न सक्ने व्यवस्था सहितको अध्यादेश 2078 भदौमा ल्याएको थियो। अध्यादेश जारी भए लगतै एमाले फुटाएर एकीकृत समाजवादी स्थापना गरिएको थियो। त्यसपछि अध्यादेश संसदमा पेश नगरिएकाले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 असोज 11 मा त्यसलाई खारेज गरेकी थिइन्। अध्यादेशले खारेज गरेको ऐनको व्यवस्थालाई संसदबाट प्रतिस्थापन विधेयक पारित गरेर जगाउनु पर्ने थियो। तर प्रतिस्थापन विधेयक अघि नबढाइएका कारण ऐनको त्यस सम्बन्धी व्यवस्था निष्क्रिय छ। ऐन निष्क्रिय रहेकै अवस्थामा नियमावलीको टेको लिएर गत वैशाखमा जसपा नेपाल विभाजन गरिएको थियो। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट विभाजित भई अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी दर्ता गरिएपछि ऐन निष्क्रिय रहेको अवस्थामा नियमावलीको सहारा लिएर पार्टी विभाजन गर्ने गैर कानुनी हुने भन्दै सर्वोच्च अदालतमा रिट परेको थियो, जुन विचाराधीन छ। दर्शकवृन्द, कार्यक्रम द अखबार शोको अर्को अङ्क लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।